अब विकास परियोजनाहरू एउटा प्रोसेसबाट जानु पर्छ किनभने विकास गर्ने मान्छेहरू एक प्रकारको उत्तेजित हुन्छ एक्साइटेड हुन्छ उनीहरूलाई विकासको चाहिँ मतलब चाहना हुन्छ त त्यो चाहना हुँदाहुँदै पनि त्यो विकास जुन एरियामा उहाँले गर्नु खोजेको हो त्यो कतिको सफलतापूर्वक गर्न सकिन्छ त्यसमा प्रावधानहरू के छ त्यसमा आउने अवरोधहरू के छ यो सबै बुझ्नु पर्यो भन्दाखेरि स्टेटले सरकारले यो विकासको प्रोसेसलाई चाहिँ अलिकति राम्रोसित होस् होइन सम्बन्धित लगानीकर्ताको लगानी चाहिँ कुनै किसिमको मतलब लगानी चाहिँ राम्रोसित उपयोग होस् भन्ने हिसाबले EIA र IEE त संसारमा कुनै पनि देशमा यो गर्नै पर्ने एउटा हाम्रो एकदमै सफल सिस्टम अब राष्ट्रिय स्तरको योजनाहरूलाई हामी EIA गर्न होइन भन्ने बाध्यता हुन्छ र त्योभन्दा अलिक कमसलको भयो भने IEE गर्नुपर्ने बाध्यता हुन्छ IEE र EIA को साँच्चै नै फरक के हो भन्दाखेरि EIA ले जुन किसिमको तपाईँको स्टडी गर्छ अध्ययन गर्छ त्यसको करिब करिब सबै गरे हुन्छ IEEले पनि गरे हुन्छ IEEले चाहिँ म कम्ती अध्ययन गर्छु भन्ने कुरा त आउँदैन तर प्रोसेसमा अब IEE गर्दाखेरि सम्बन्धित मन्त्रालयमा टुङ्गिन्छ सम्बन्धित मन्त्रालयले आफ्नो मन्त्रालय हेर्नु अनुसारको रिभ्यूहरू गर्छ र इन्भाइरोमेन्ट सेक्सनले नै त्यसलाई टुङ्ग्याउँछ त EIA गर्दाखेरि चाहिँ वातावरण मन्त्रालयमा जानुपर्ने हुन्छ सम्बन्धित मन्त्रालयले पेस गर्नुपर्ने हुन्छ र अलिकति बृहत्तर रूपमा होइन अरू अरू मन्त्रालयहरूसँग पनि सम्बन्धित सम्बन्ध राखेर गर्ने हुन्छ भन्दाखेरि प्रोसेसमा अलिकति EIA ठुलो भयो IEE अलिकति सानो भयो त्यसको लिमिटेसन्स पनि छ IEE को रिक्वायरमेन्टहरू आफ्नै किसिमको छ र EIA को रिक्वायरमेन्ट आफ्नै किसिमको छ यो एकदमै गलत धारणा हो यो गलत धारणा हो किनभने अब EIA-मा चाहिँ हाम्रो अब भनौँ न यो प्रमोटरहरू अलिकति झन्झटमा आउँछ अलिक टाइम लाग्छ होइन अब समय हो उहाँहरूलाई अब समयमा छिटो छरिटो पास गर्नुपर्ने अथवा के मिलाउनु पर्ने मिलाइदियो भने त राम्रो हो भने उहाँहरूको चाहना त्यो उहाँहरूले चाहेको जस्तो किन हुन सक्दैन भन्दाखेरि नेपाल सरकारको पनि आफ्नो लिमिटेसन्स छ होइन म्यान पावरको कमी छ सारा अधिराज्यभरिको EIA र IEE होइन सम्बन्धित मन्त्रालय र वातावरण मन्त्रालयले हेर्नुपर्ने हुन्छ त भन्दाखेरि म्यान पावर कम छ उहाँहरूले दिन रात प्रयास गर्नुहुन्छ तर पनि समय त लागिहाल्छ त यो कुरो के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ हामीले प्रोजेक्ट इम्प्लिमेन्ट गर्दाखेरि EIA र IEE को अलिकति झन्झट हुँदाहुँदै पनि अन्तमा गएर त्यो चाहिँ फाइदाजनक नै हुन्छ किनभने EIA को अध्ययनले धेरै मान्छेहरूको लगानीलाई बचाएको छ त्यो अध्ययनले के पत्ता लाग्यो भन्दाखेरि यो सम्भव छैन EIA नगरेको भए उहाँहरूको करोडौँ डुब्ने स्थिति आउँथ्यो त्यो हिसाबले त्यो सूक्ष्म तरिकाले योजनालाई अध्ययन गरेको हुँदैन EIA एउटा मात्रै सिस्टम हो जसले चाहिँ तपाईँको योजना सूक्ष्म तरिकाले अध्ययन गर्नुहोस् है इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि ताकि तपाईँको लगानी नडुबोस् लगानी सुरक्षित होस् तपाईँ बुझ्नुपर्ने कुरो यो सरकारलाई पनि राम्रो भयो किनभने लगानी तपाईँको सुरक्षित छ अनि प्रमोटरलाई पनि राम्रो भयो मेरो लगानी सुरक्षित छ होइन धेरै उदाहरण छ EIA गर्दाखेरि करोडौँ रुपियाँ बचेको तपाईँ FNCCI-मा जानुभयो भने त्यहाँको हाम्रो होइन धेरै उद्योगपतिहरूलाई सोध्नुभयो भने ओहो EIA नगरेको भए त मेरो यो लगानी त डुब्ने रहेछ मैले त्यो कुरो थाहै थिएन भन्ने धेरै उदाहरण हुन्छ त्यही कारण चाहिँ EIA भनेको अनिवार्य हो गर्नु पनि पर्छ नेपाल सरकारले EIA गर्नु पर्दैन भन्यो भने पनि म के भन्छु भन्दाखेरि म आफ्नै पैसाले गर्छु भन्ने किसिमको भावना हुनु पर्ने यो तपाईँको हेर्नुहोस् है साउथ एसिया अब भारत पाकिस्तान बङ्गलादेश श्रीलङ्का नेपाल कम्पेयर गर्ने हो भने नेपाल EIA-मा अलिकति अगाडि नै लाग्छ र हाम्रो सिस्टम पनि धेरै स्ट्यान्डर्डाइज भइसकेको छ होइन अब यही कुरो भारतमा जानुभयो भने भारतमा स्टेट लेभलको हुन्छ र सेन्ट्रल लेभलको हुन्छ होइन हाम्रोभन्दा अलिकति उहाँहरूको चाहिँ अझै पनि सिस्टममा राम्रो गर्नुपर्ने जस्तो लाग्छ मलाई हाम्रो धेरै इम्प्रुभ छ किनभने हाम्रो EIA गर्दाखेरि साँच्चै भन्ने हो भने यो विगत 15-20 वर्षको अवधिमा हामीले धेरै सिक्यौँ पनि र नेपाल सरकारले पनि यसमा धेरै राम्रो स्ट्यान्डर्डहरू गर्यो जस्तो भनौँ न अब वनको सम्बन्धी वनको आफ्नै गाइडलाइन छ रोड सम्बन्धी रोडको आफ्नै गाइडलाइन छ होइन हाइड्रो पावरको आफ्नै गाइडलाइनहरू छ राम्रो राम्रो गाइडलाइनहरू छ र त्यो गाइडलाइन समातेर सर EIA गरे हामीलाई पुग्छ एउटै कुरो के छ भन्दाखेरि चाहिँ सरकारले एप्रुभल प्रोसेसमा है अलिकति टाइम लाग्ने चाहिँ गुनासो पनि छ छिटो छरिदो हुनुपर्ने हाम्रो पनि भावना हो धारणा हो
हुनु पनि पर्छ हैन अनि अलिकति प्रायोरिटी प्रायोरिटी प्रोजेक्टहरूलाई दिनु पर्छ हैन सबै प्रोजेक्ट बराबर सम्झिनु हुँदैन एआई प्रोसेस कुनै कुनै प्रायोरिटी प्रोजेक्टलाई चाहिँ छिटो सरी त गरेर गर्नुपर्ने छ राम्रो छ अब नेपाल सरकारले अब अलिकति यसलाई अझै पनि सहजीकरण गर्नेप्रति वातावरण मन्त्रालयले लाग्नु भएको छ त्यसमा धेरै राम्रो कुरा आउँछ हाम्रो 15 वर्षको अनुभव जे जति बटुल्यो हामीले त्यसलाई सुधार गरेर उहाँले अर्को राम्रो सिस्टम लाउँछ र एआईको भविष्य उज्जवलै देख्छौँ 40 दिन 90 दिन 60 दिन यो आफ्नो ठाउँमा छ कि तर सबभन्दा ठुलो चाहिने कुरो के छ भन्दाखेरि चाहिँ सिस्टम होइन अब हाम्रो एआई वातावरण मन्त्रालयमा एआईएको डिपार्टमेन्ट छ होइन त्यहाँ डेस्क हुनु पऱ्यो हाइड्रो पावर सेक्सन बिल्डिङ सेक्सन होइन रोड सेक्सन स्पेसलाइज स्पेसलाइज ग्रुप हुनु पऱ्यो होइन त हाइड्रो पावरको सेक्सन हेर्ने र हाइड्रो पावरको हेर्नु पऱ्यो र उनीहरूले टार्गेट गर्नु पऱ्यो कतिवटा प्रोजेक्ट रेजिस्टर भयो एआईको होइन 20 छ भने 40 दिनमा सक्दैन भन्दाखेरि बाहिरबाट मान्छेले त भन्दाखेरि नेपाल सरकारले म आफै गर्छु भनेर बस्नु भएन त्यही इआइए प्रोसेसलाई एउटा क्रेडिबल होइन पार्टीलाई दिएर तपाईँ यो इआइएको रिभ्यू गर्छ भन्न सकिन्छ नि होइन मान्छे नै छैन मान्छे चाहियो त हामीले चाहिँ के सजेस्ट गरिरहेको छौँ भन्दाखेरि चाहिँ नेपाल सरकारको कर्मचारी नै हुनु पनि जरुरी छैन बाहिरबाट एज एन्ड वेन निडेड भन्छ नि जब जहाँ चाप पर्छ त्यहाँ बाहिरबाट मान्छे ल्याएर इआइएको अलिकति रिभ्यूहरू गराइदिने अलिकति पारिश्रमिक दिने र उहाँले सबै रिभ्यू गरेर सरकारलाई खालि प्रोसेसमा मात्रै लगिदिने क्या उहाँले एक एक लाइन पढिबस्नु पऱ्यो यसो कमेन्टहरू गरिबस्नु पऱ्यो होइन र कन्सल्टिङ फर्म हुनसक्छ इन्डिभिजुअल हुनसक्छ सहयोग लिनु पऱ्यो हामी चाहिँ यही म चाहिँ एकदम वाट आई रियली रिक्वेस्ट सरकारलाई के रिक्वेस्ट गर्छु भन्दाखेरि हाम्रो बाहिरी म्यान पावर जति छ नि सरकार बाहिरको उनीहरूको सहयोग लिनुहोस् है आफ्नै मान्छे छान्नुहोस् र उहाँहरूको सहयोगले यो प्रोसेसलाई छिटो छिटो गर्नुहोस् जस्तो भनौँ प्रोजेक्ट एप्रुभल लाइसेन्सेसदेखि नै हामी फलो गर्नुपर्छ इआइए प्रोसेस भनेको लास्टमा आएर गर्ने कुरो होइन स्टडी फेजबाटै सुरु हुन्छ र हामी के चाहन्छौँ भन्दाखेरि प्रमोटरले पनि होइन अब इआइए रिपोर्ट कम्प्लिट भइसकेर सब्मिट गरिसकेपछि सर्टेन पिरियडमा एप्रुभ होस् भन्ने होइन त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि इआइए रिपोर्ट सब्मिसन हुन्छ मन्त्रालयमा हुन्छ मन्त्रालयले त्यो फरवर्ड गरेर वातावरण मन्त्रालयमा पुर्याउँछ त्यहाँ हाम्रो पब्लिक सुनवाई पब्लिक नोटिस होइन त्यो जम्मै प्रोसेसलाई स्टडी गर्नु पऱ्यो होइन र हाम्रो तपाईँको सूचना प्रवाह गर्ने इच्छा इत्यादि कुराहरू छन् त्यसको लागि चाहिँ 30 दिन रियालिस्टिक हो कि होइन रियालिस्टिक हो भने के काम भयो भने चाहिँ रियालिस्टिक हुन्छ अब हामीले अब एउटा प्रोजेक्ट स्टडी गरेको रिसर्च गरेको एक दिनको हिसाब राखेको 18 महिना लाग्यो इआइए अप्रुभ गर्न 18 महिना अनि त्यो 18 महिनाको अवधिमा तपाईँले कुनै पनि दिन खेरो खाएको जस्तो लाग्दैन कि एक दिनको रेकर्ड छ यो दिन के गर्यो त्यो दिन के गर्यो भन्दाखेरि भने सिस्टममा तपाईँको घोच्याउने हो भने त्यसलाई घोच्याउने घटाउने हो भने त्यसको लागि हामीले एउटा सिस्टम डेभलप गर्ने हो केही पनि छैन ठिकै छ मेरो डेस्कमा यो रिपोर्ट आएपछि मैले रिभ्यू गरेँ 2 दिनभित्रमा दिएँ अनि मेरो दिनभरिमा म कतिवटा रिपोर्ट रिभ्यू गर्न सक्छु हिसाब गर्नु पऱ्यो होइन साइज कति हो सबै प्रोजेक्ट एउटै साइजदेखि लिएर डिटेलमा स्टडी गरेर एउटा सिस्टम भइसकेपछि यो कुनै ठुलो कुरो होइन 30 दिनमा पनि सकिन्छ 40 दिनमा पनि सकिन्छ तर 30 दिनभित्र गर्नुको लागि चाहिँ पब्लिक नोटिस 1 हप्ता भन्छ त्यो चाहिँ 2 हप्ता भन्छ त्यो त भएन नि होइन त त्यो सबै हिसाब गरेर 4-5 मिलाएर राम्रोसित बसेर टेबलमा डिस्कस गर्ने हो भने हामीले साँच्चै नै एउटा फिक्स्ड र सिस्टमेटिक मेकानिकली एकदम एक्सेप्टेबल सिस्टम निकाल्न सक्छ कुनै ठुलो कुरो होइन काटेको बापत चाहिँ होइन 20 रोग कम्पेन्सेटरी भन्ने पनि कुरा आयो त्यो पनि अब सम्भव छैन सबै प्रोजेक्टमा सम्भव छैन भन्नु खोजेको के भन्दाखेरि कतिवटा रुख काटियो भने कतिवटा कम्पेन्सेटरी रोप्ने अब हेक्टरका हेक्टर बन्नु हार्डनी हो भने त सम्भव छैन जग्गा पनि त चाहियो नि होइन हामीले गएर कहाँ रोप्ने समस्या यही हो वनको रोड के हुनु पऱ्यो भन्दाखेरि वनसँग सम्बन्धित होइन सबै हिसाब किताब भएपछि यति रोप्नुपर्ने आयो यति जग्गामा यति रुख कम्पेन्सेटेड नियम कानुन भन्यो भने वनले सब कन्ट्राक्टर ग्रुपमा जिम्मा लिनु पऱ्यो कि म त विद्युत उत्पादन गर्ने कम्पनी हो नि मलाई वनको विशेषज्ञता छैन कुन रुख रोप्ने मलाई थाहा छैन होइन वन मन्त्रालयले कुनै माध्यमबाट कुनै सिस्टमबाट होइन वनलाई चाहिने कानुन अनुसारले जे जति छ जग्गा उपलब्ध गराइदिनुदेखि लिएर रेजिस्ट्रेसन गर्नुदेखि लिएर होइन सबै
बनले अरे सानो प्रोजेक्ट रूपमा त्यो प्रोजेक्ट जिम्मा लिदियो भने हामीलाई सजिलो हुन्छ हैन तपाईको लगानीकर्तालाई लगानीसँग प्रब्लम होइन त्यो सिस्टम इम्प्लिमेन्ट गर्छ प्रब्लम हैन त भन्नाखेरि वनसँग सम्बन्धित कुराहरु वन मन्त्रालयले ईआईए वडाको कुरा चाहिँ उहाँहरुले कति खर्च लाग्छ उहाँले सस्तो पनि गर्न सक्नुहुन्छ मैले गरेको भन्दा हैन त्यसैले एउटा सिस्टममा जानु पर्ने हुन्छ तर वनको हकमा रुखको कम्पेन्सेटरी प्लान्टेसन चाहिँ चाहिज हो हैन तर कहाँ गरे गर्ने त्यही ठाउँमा हुनु पर्छ नि जरुरी छैन वन त सरकारको हो नि सरकारले जहाँ उपयोग हुन्छ जहाँ राम्रो हुन्छ त्यहाँ लगेर त्यसको कम्पेन्सेटरी कुनै सिस्टमबाट निकालेर आफैले म्यानेज गरिदियो भने हामी प्रमोटरहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ भने अब यो हाइड्रो पावरको सन्दर्भमा कुरा गर्ने हो भने यो कम्प्लिमेन्ट्री ईआईए एक प्रकारले कुनै कुनै सिचुएसनमा सान्दर्भिक छ किनभने तपाईँको 1000 मेगावाटको परिक्रमण गरे हुन्छ डिजाइन हुन्छ पछि आएर त्यसलाई घटाउँछ फेरि होइन कोही कोही चाहिँ मतलब 500 मेगावाटको हुन्छ त्यसलाई बढाउँछ 700 पुर्याउँछ फ्लक्चुएसन भइरहन्छ होइन त्यस्तो त्यस्तो केसेसमा ईआईए सपोर्ट गर्नुपर्छ होइन अब 500 मेगावाट 700 पुर्याइदिन्छ भन्दाखेरि त्यहाँ केही न केही छ अब रह्यो कम्प्लिमेन्ट्री ईआईए कुन हदसम्मको लागि गराउने कुन हदसम्मको लागि नगराउने सबैमा तपाईँले भन्नुभएको छ दुइटा रुख बढ्यो भन्दामा कम्प्लिमेन्ट्री त्यो चाहिँ दुःख दिने काम गर्यो होइन एउटा एक्सपर्ट ओपिनियन एउटा सिस्टम एउटा सिस्टम डेभलप गर्न सकिन्छ क्या अब भन्दाखेरि एउटा चाहिँ चलखेल गर्ने ठाउँ पनि हुनसक्छ के गर्यो ए यो भएन भन्ने होइन एउटा सिस्टमले बाँधिदियो भने ओ यति गऱ्यो भने मैले कम्प्लिमेन्ट्री ईआईए गर्नुपर्ने रहेछ सप्लिमेन्ट्री ईआईए यति गर्ने भने नपर्ने रहेछ भने सिस्टम आयो भने अनि प्रमोटरले त्यही हिसाबले काम गर्छ तर तपाईँको एउटा एकपल्ट ईआईए पास भयो सिद्धियो प्रोजेक्टमा फ्लक्चुएसन भयो भने त्यो चाहिँ हुनु हुँदैन तर त्यसलाई सिस्टमेटाइज र सहज गरिदिनु अनि जायज अनि भरपर्दो चित्त पर्नु अब यो ईआईएको प्रोसेस भनेकोमा चाहिँ के छ भन्दाखेरि आइएको प्रोसेस मन्त्रालयमै आएर सबै प्रोजेक्ट हुनुपर्ने 75 जिल्लाको योजनाहरू होइन ठुलो हुन्छ थुप्रो हुन्छ सयौँ नगरपालिकाको योजनाहरू धेरै मोस्ट अफ द योजनाहरू आइए गर्नुपर्ने हुन्छ ईआईए नगरे पनि त भन्दा यति विशाल राष्ट्रको निर्माणमा हजारौँ हजार प्रोजेक्टहरू अब मन्त्रालयले म आफै गर्छु भनेर बस्नु भएन अलिकति डिसेन्ट्रलाइज हुनु पऱ्यो आइएको प्रोसेस लाइन मिन्स लाइन मिनिस्ट्री मार्फत सेक्टर मार्फत जिल्ला मार्फत होइन होइन अब महिनाको एकपल्ट गर्ने हो कि सबै जम्मा गरेर एक्सपोर्टर चाहिँ बोलाउने हो कि गरेर चाहिँ अलिकति 75 जिल्लामा होइन अथवा वाट एभर डिसेन्ट्रलाइज गर्नु पऱ्यो ईआईएको हकमा राम्रो प्र्याक्टिस भनेको कुनै कुनै देशमा मन्त्रालयले धेरै काम कम काम गर्छ र एकदमै राम्रो राम्रो कन्सल्टिङ फर्महरूले ईआईएको नेपाल सरकारले गर्नुपर्ने काम जम्मै उनीहरू रेडिमेड ल्याइदिन्छ त्यसको बाबतमा केही पैसा चार्ज गर्छ होइन त्यो पनि सस्तो देखिन्छ क्या सरकारले आफ्नो मान्छेको म्यान पावर बढाउनु भन्दा कन्सल्टिङलाई दिनु सजिलो सस्तो पनि देखिएछ म चाहन्छु वातावरण मन्त्रालयले यसरी नै आफ्नो वर्कलोड डर्टी वर्कहरूलाई दिने र क्रिम क्रिम डिसिसनहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट डिसिसनहरू सरकारसँग एकदमै चासोको विषयहरूमा राम्रो सर्कल गरेर डिसिसन लिने अनि सानोतिनो कुराहरू रुख कति रोप्नुपर्ने यताउता कुराहरू चाहिँ होइन एउटा प्राइभेट न्युट्रल फर्म मार्फत गरायो भने ईआईएको प्रोसेस पनि एकदम राम्रो क्रेडिबल पनि हुन्छ अनि सरकारको काम भनेको मोनिटरिङ गर्ने हो ईआईए कति इम्प्लिमेन्ट भयो बेला भएको धेरै हो भएको छैन भने त्यसलाई होइन फाइन गर्ने के गर्ने हो भनेर 3-4 कुरो देखियो यहाँ अब है हजुरले भन्नुभएको सरकारले यसलाई सहजीकरण गर्नु पऱ्यो सबै आफ्नो डकुमेन्ट लिनु भएन कसरी चाहिँ डिसेन्टाइज गर्ने प्रोसेसलाई एउटा अनि ईआईए इम्प्लिमेन्टेसनमा कति सरकारको त्यो मान्यताहरूलाई चाहिँ अप्नायो दुइटाको त्यो अनि तेस्रो कुरो यसलाई कसरी इम्प्रुभ गर्दै लैजाने क्या एभ्री इयर होइन यो हो अनि हाम्रो आइएको हकमा चाहिँ स्थानीय विकास मन्त्रालय होस् होइन सम्बन्धित मन्त्रालयले आफ्नो आफ्नो मन्त्रालयभित्रै आएर सबै पास हुनुभन्दा अलिअलि विकेन्द्रीकरण गर्दै लाने सहज बनाउने तर त्यसलाई मोनिटर गर्ने कुन हिसाबले त्यसो भने हाम्रो अर्को 10 वर्षभित्रमा ईआईए सिस्टम चाहिँ पर्फेक्ट मेरो त अन्तिममा के छ भन्दाखेरि जुन दिनमा यो देशमा चाहिँ कुनै पनि योजना सञ्चालन गर्ने मान्छेले नेपाल सरकारले ईआईए आई अब गर्नु पर्दैन भनेर डिक्लेयर गर्छ गर्यो भने जुलुस आओस् क्या ईआईए हाम्रो गर्नै पर्छ आई हाम्रो गर्नै पर्छ भनेर कि ईआईएको सफलता आइएको सफलता त्यति बेला